ल पनि छ पनि चाहिँ सायद गर्दिनँ होला. होइन, राम्रो झगडा परेकै छैन अहिलेसम्म कहिले पनि. जोडीलाई चाहिँ अप्रिसिएट गरिदिनु भएको छ. प्रमोसन भरि थियो, अब अहिले छैन त्यो कुरा केही पनि. सबै अब उहाँहरूले आफै राइज गर्नुभएको कुरा हो, क्लियर गर्नको लागि हो खासमा त्यो कुराहरू. अझै हेर्न पुगेको थिएन, अझै तिमीलाई अझै यो मुभीमा अझै धेरै हेर्न पाएको भए हुन्थ्यो भन्ने जस्तो कमेन्ट्सहरू थियो. नमस्ते, म वर्षा शिवाकोटी. तपाईँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन. लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला. थ्याङ्क यू. नमस्ते, केन्द्रबिन्दु टिभी हेरेर बसिराख्नु भएको छ. साथमा छु म अदिति. आज हामी ट्रेन्ड सेटर्स हेयर एन्ड ब्युटी स्टुडियोमा छौँ र आज यहाँ चाहिँ मसँग वर्षा शिवाकोटीजी हुनुहुन्छ, एकदमै नेपाली मुभी इन्डस्ट्रीको चर्चित नायिका. उहाँलाई केन्द्रबिन्दु टिभीमा स्वागत गर्न चाहन्छु. स्वागत छ वर्षाजी केन्द्रबिन्दु टिभीमा. थ्याङ्क यू सो मच. के छ हाल खबर यहाँको? ठिकै छ अहिले त. केमा बिजी हुनुहुन्छ नयाँ अहिले? प्रोजेक्ट्सहरू भर्खरै मेरो चलचित्र कारखाना रिलिज भएको थियो अनि अहिले चाहिँ ब्रेकमा छु. घुमघाम त्यस्तै छ अहिले चाहिँ. त्यही त, बाहिर पनि गएर आउनु भएको थियो होइन? कस्तो भयो ट्रिप यहाँको? रमाइलो भयो. एउटा प्रोग्रामको अवार्ड फङ्सनको लागि गएको थिएँ अनि त्यहाँबाट फेरि अर्को ठाउँ घुम्न गएँ अनि लगभग एक महिनाको टुर थियो मेरो. त्यो सकेर अहिले चाहिँ फेरि ब्याक टु वर्क. कस्तो मुभीको पर्खाइमा चाहिँ हुनुहुन्छ यहाँ? कस्तो मुभी वेट गरिराख्नु भएको छ? अब कस्तो हुन्छ भने त्यो मुभी यस्तो उस्तो भन्दा पनि अब आएको स्क्रिप्टहरू जति हामीले हेर्ने हो होइन, अब स्क्रिप्टमा आफ्नो क्यारेक्टर चित्त बुझ्यो भने चाहिँ हुन्छ. अब अहिलेसम्म जे गर्दै आएको त्योभन्दा अलिकति डिफ्रेन्ट क्यारेक्टरहरू भयो भने चाहिँ मजा आउँछ काम गर्नलाई. योपालि अब सिन्धुमल्लजीको 30 गीतमा पनि डान्स गर्नुभएको छ होइन, कस्तो रह्यो एक्सपिरियन्स त्यतिखेर? 30 सङमा मेरो फर्स्ट टाइम थियो त्यो होइन. सिन्धुमल्लजीको पहिलादेखि नै गीत पनि सुनिरहेको, एकदम राम्रो लाग्थ्यो उहाँको गीतहरू, 30 गीतहरू. अनि यसपालि अब काम गर्ने मौका पनि पायो, एकदम राम्रो पनि भयो. भिडियो पनि एकदम राम्रो बनाएछ, प्लस भ्युज पनि एकदम राम्रो भइरहेछ. सो अनि तिमाथि अब फर्स्ट टाइम वर्षासँग पनि भिडियोमा, सेकेन्ड टाइम हो उसँग काम गरेको. निकै अगाडि हामीले आलोक नेमाङ दाईको लास्ट भिडियो हामीले गरेको थियो सँगै होइन, त्यो पछि चाहिँ धेरै पछि ग्यापमा काम गर्दाखेरि जस रमाइलो नै भयो. जस्तो सिन्धुजीको पनि कमब्याक थियो यो गीत अनि यहाँहरूको पनि, यहाँको र वर्षाजीको पनि झगडा परेको भनेर कन्ट्रोभर्सी आएको थियो होइन, अनि त्यसले गर्दाखेरि पनि अलि धेरै इफेक्ट भयो कि? होइन, हाम्रो झगडा परेकै छैन अहिलेसम्म कहिले पनि. त्यस्तो झगडा पऱ्यो, त्यो नामले अलिकति कन्फ्युजन्स हुने भएको भएर, कम्पेरिजन बढी भएको हो होइन, नाम एउटै भएको भएर त्यस्तो झगडा भन्ने त्यस्तो अहिलेसम्म परेको छैन. हामीले प्र्याङ्क पनि गरेका थियौँ त्यो टाइममा होइन, त्यो क्लियर गर्नको लागि हो खासमा त्यो कुराहरू. त्यस्तो झगडा भन्ने परेको छैन. अब नयाँ प्रोजेक्ट्सहरू भनेर भनिराख्नु भएको छ होइन, आफ्नो अपोजिटमा कुन चाहिँ एक्टरलाई चाहिँ हेर्न, आइमिन काम गर्न चाहनुभएको छ? कस्तो विश छ यहाँको? अब त्यो कुराहरू भनेको हामीले चुज गर्न मिल्दैन त्यो कुराहरू. एउटा स्टोरी रेडी भइसकेपछि राइटरले डिरेक्टरले नै डिसाइड गर्ने कुरा हुन्छ त्यो होइन, एउटा टिमले बसेर डिसाइड गर्ने कुरा हुन्छ. अब यस्तो हुन्छ, जोसँग काम गर्दा पनि, फर्स्ट टाइम काम गर्दाखेरि केही न केही नयाँ पुरानो जो आर्टिस्टहरूसँग काम गर्दा पनि सिक्ने मौका त्यहाँबाट धेरै पाइन्छ होइन, जोसँग काम गर्दाखेरि पनि. सो यो थियो भन्ने छैन. अब क्यारेक्टरमा आफूलाई आफ्नो अपोजिटको त्यो उहाँहरूबाट ठिक छ भनेर आइसकेपछि त्यो एक्सेप्ट गर्नु नै पर्छ. तर पनि यस्तो मलाई चाहिँ यो मान्छेसँग एकदमै काम गर्न मन छ है भन्ने त छ होला नि. मैले मलाई मनपर्ने, एकदमै मनपर्ने कलाकार भनेको खगेन्द्र लामिछाने नै हो. मैले उहाँसँग काम त गरिसकेको छु तर थोरै, त्यति धेरै भर त्यो हुन्छ नि, एकदम चित्त बुझ्दो तरिकाले काम गर्न पाएको छैन. सो एकचोटि फेरि उहाँसँग काम गर्न मन छ. अब अलिकति अफेयरको कन्ट्रोभर्सीतिर पनि जाउँ होइन, त्यो ट्रु हो कि कन्ट्रोभर्सी मात्रै हो अफेयर भन्नाले? हाम्रो सुशीलजीसँगको यस्तो हो. अब कारखाना चलचित्रमा हामी दुईजना मुख्य भूमिकामा छौँ होइन, र त्यसले गर्दाखेरि प्रमोसनमा पनि दुईजना कुद्नु नै पर्छ, दुईजनै कुद्नुपर्छ. किनभने सबैजनाले अब एक्टर एक्ट्रेस नै खोज्नुहुन्छ हरेक इन्टरभ्यूदेखि लिएर सबै ठाउँमा. हामी मुभीको प्रमोसन गर्न जान्छौँ तर अब उहाँहरूले, हामी मुभीको कुराहरू त्यत्रो हुन्छ, अब 10 मिनटको 20 मिनटको इन्टरभ्यू हुन्छ होइन, त्यत्रो टाइममा टपिक आउँदाखेरि चाहिँ दुईजनाको रिलेसनको बारेमा मात्रै टपिक आउँछ कि. सो त्यो कुराहरू मात्रै भएको हो, र जति कुराहरू भएको थियो त्यो सबै अब उहाँहरूले आफै राइज गर्नुभएको कुरा हो. त्यो हाम्रो साइडबाट, हामी जस्ट प्रमोसनमा हिँडेको दुईजना एकदम राम्रो साथी हौँ, त्यसले गर्दाखेरि अब त्यो कुरा पनि अहिले अब प्रमोसनभरि
थियो अब अहिले छैन त्यो कुरा केही पनि त्यो कुरा मुभीको लागि प्लस पोइन्ट भएकै थिएन प्लस पोइन्ट भन्दा पनि अब जति इन्टरभ्युजहरू हामीले दियौँ र जुन प्रकारको त्यो टपिकहरू आएको थियो होइन पछि इन्टरभ्यू अब त्यो इन्टरभ्यू हेरिसकेपछि दर्शकहरूले चाहिँ जोडीलाई चाहिँ अप्रिसिएट गरिदिनु भएको छ अब उहाँहरूले राम्रो सुहाएको छ जोडी भन्नुभयो मुभी हेरिसकेपछि पनि जोडी एकदम राम्रो देखाएछ भन्नुभयो र एउटा लभ स्टोरी मुभी भएको भएर जोडीमा राम्रो कमेन्ट आउनु भनेको त्यो हाम्रो लागि राम्रै कुरा हो अब आउँदो समयमा हामीले वर्षाजीलाई चाहिँ कस्तो टाइपको मुभी यहाँलाई चाहिँ कस्तो टाइपको मुभीहरू गर्न मन छ र हामीले कस्तो टाइपको मुभीहरूमा चाहिँ देख्न सक्छौँ मैले अहिलेसम्म अब जतिवटा पनि मुभी गराएको छु सुरु सुरुमा त अब क्यारेक्टर मुभीहरू क्यारेक्टरमै थियो पछि आएर अब एज एन एक्ट्रेस पनि काम गर्न पाएँ होइन र जति मुभीहरू गराएको छु र अब आउने मैले के सोचेको छु भने मुभीहरू गर्दाखेरि चाहिँ एटलिस्ट अडियन्सहरूले हेर्दाखेरि पनि हलबाट निस्किसकेपछि चाहिँ मेरो क्यारेक्टरले उहाँहरूलाई कन्भिन्स गर्नुपर्छ होइन मेरो क्यारेक्टरले यो क्यारेक्टरबाट चाहिँ हामीले यो कुरा सिक्न पायौँ एउटा पोजिटिभ इन्फर्मेसन अथवा पोजिटिभ कुनै पनि हुन्छ नि चेन्जेस लिएर आउने सक्ने अथवा कन्भिन्स गर्न सक्ने त्यो टाइपको क्यारेक्टर भयो भने जस्तै मैले कारखानामा एउटा वुमन सेन्ट्रिक मुभी थियो त्यसमा चाहिँ महिलाको समस्याहरूबारे उठाइएको थियो होइन त्यो हेरिसकेपछि चाहिँ धेरैजना लेडिजहरूले आफूलाई कनेक्ट गर्न सक्नुभयो कि त्यो क्यारेक्टर सो यस्तो टाइपको क्यारेक्टर होस् जसमा चाहिँ अडियन्सले त्यो ठाउँमा मेरो क्यारेक्टरमा उहाँहरूलाई पनि राखेर कनेक्ट गर्न सकोस् कि सो त्यो टाइपको क्यारेक्टर मुभी भन्दिनँ म तर त्यो टाइपको क्यारेक्टरहरू भयो भने चाहिँ सजिलै गर्न सकिन्छ म यहाँलाई तिनवटा मुभी नाम लिन्छु जसमा अलिकति डिफ्रेन्ट क्यारेक्टर छ यहाँको पशुपति प्रसाद लप्पन छप्पन र कारखाना तिनवटामा तिनवटा टाइपको डिफ्रेन्स होइन यहाँलाई चाहिँ त्यो तिनवटा मध्ये अब एउटा क्यारेक्टर गर्नु पऱ्यो भने चाहिँ कुन गर्न मन छ फेरि पनि लप्पन छप्पन चाहिँ सायद गर्दिनँ होला किनभने त्यसमा चाहिँ मिक्स्ड कमेन्ट्सहरू थियो कतिजनाले अब त्यो एकदम सिम्पल रोलमा देखिरहनु भएको भएर यो अलिकति तिमीलाई सुहाएन भन्ने टाइपको कन्भिन्सिङ थिएन अलिकति कतिजनालाई चाहिँ तिमीले नयाँ प्रयास गरेका छौ राम्रो छ भनेर अप्रिसिएट पनि गरिदिनु भयो र कारखानामा जस्तै मैले अघि भने सबैजनाले एउटा अलिकति स्ट्रङली प्रेजेन्ट वुमनलाई गरेको भएको भएर सबैजनाले अप्रिसिएट गरिदिनु भएको थियो अनि पशुपति प्रसादमा चाहिँ जतिजनाले हेर्नुभयो लाठीको क्यारेक्टर थियो होइन जतिजनाले हेर्नुभयो कति अझै हेर्न पुगेको थिएन अझै तिमीलाई अझै यो मुभीमा अझै धेरै हेर्न पाएको भए हुन्थ्यो भन्ने जस्तो कमेन्ट्सहरू थियो सो फेरि पनि गर्दा सायद म पशुपति प्रसाद नै चुज गर्छु होला ओके अन्त्यमा यहाँको फ्यानहरूलाई हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ अब भन्नुपर्ने कुरा भनेको जतिसम्म अहिलेसम्म जुन सपोर्ट देखाइरहनु भएको छ एकदमै पोजिटिभ सबैजनाले मलाई जतिजनाले फलो गरिरहनु भएको छ एकदमै पोजिटिभ रेस्पोन्स दिनुभएको छ होइन र कमेन्ट्सहरू गर्दाखेरि पनि कतिजनाले सजेसन्सहरू पनि दिइरहनुहुन्छ सो थ्याङ्क यू सो मच फर द्याट अनि त्यही हो जति साथ दिइरहनु भएको छ त्यही दिइरहनु होला त्यति नै हो थ्याङ्क यू सो मच हामीसँग कुरा गर्नुभएको थ्याङ्क यू हजुरलाई पनि